आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्न गइरहेछौँ। हामी चाहिँ अहिले फन्डामेन्टल्स अफ अर्गनाइजिङ भन्ने छौँ होइन। अब यहाँनिर सुरुमा 10 मार्क्सको क्वेसन हेरौँ। यो फन्डामेन्टल अफ अर्गनाइजिङमा यहाँ हेर्नु न, डेलिगेसन अफ अथोरिटीबाट सोधेको छ। अनि 2078मा भनेको एक्सप्लेन द डिफ्रेन्ट टाइप अफ मोडर्न अर्गनाइजेसन स्ट्रक्चर भनेको छ। त्यसपछि सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनलाई एक्सप्लेन गर्नु भनेको छ 2077मा। डेलिगेसन अफ अथोरिटी फेरि 2076मा जोडेको छ। त्यसकारण अब यो च्याप्टरको सबभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई सिलेबल्स देखाइदिन्छु। सिलेबल्समा यहाँ हेर्नुहोस्, यो युनिट 6मा तपाईँले यसरी डिसेन्ट्रलाइजेसन डेलिगेसनहरू पढ्नुपर्छ क्या। एप्रोचेस अफ अर्गनाइजिङ, अनि त्यसपछि डिपार्टमेन्टलाइजेसन, अनि त्यसपछि डेलिगेसन अफ अथोरिटी, डेलिगेसन अफ अथोरिटीको मिनिङ, स्टेप, अब्स्ट्याकल, त्यसपछि यो अब्स्ट्याकललाई कसरी इलिमिनेट गर्ने त्यो कुरा पढ्नु पऱ्यो। डेलिगेसन प्रोसेस पढ्नु पऱ्यो। सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन पढ्नु पऱ्यो। यिनीहरूको एडभान्टेज डिसएडभान्टेज, कन्सेप्ट अफ अर्ग्यानिक एन्ड मेकानिस्टिक भ्यू अफ अर्गनाइजेसन पढ्नु पऱ्यो। अर्गनाइजेसन आर्किटेक्चर यसरी पढ्नुपर्छ। अब सेकेन्ड फर्स्टमा हाम्रो क्वेसन के थियो भन्दाखेरि एक्सप्लेन द बेरियर्स अफ डेलिगेसन अफ अथोरिटी। डेलिगेसन अफ अथोरिटीका बेरियर्सहरू के हुन्छ? सेकेन्ड सुरुमा अब तपाईँले डेलिगेसन अफ अथोरिटी भनेको के हो बुझ्नुपर्छ। अब अथोरिटी भनेको के हो भन्दाखेरि पावर हो। अथोरिटी भनेको पावर हो र डेलिगेसन भनेको चाहिँ के गर्ने भन्दाखेरि प्रवाह गरिदिने हो क्या। डेलिगेसन अफ अथोरिटी इज द प्रोसेस अफ एसाइनिङ स्पेसिफिक वर्क टु इन्डिभिजुअल विथिन द अर्गनाइजेसन एन्ड गिभिङ देम द राइट टु पर्फर्म द वर्क। अर्गनाइजेसनभित्रका व्यक्तिहरूलाई पावर दिएर उनीहरूलाई त्यो काम गर्नको लागि दिने राइटलाई नै डेलिगेसन अफ अथोरिटी भनिन्छ। स्पेसिफिक वर्क टु इन्डिभिजुअललाई चाहिँ स्पेसिफिक वर्क क्या, तपाईँको अर्गनाइजेसनभित्रको कर्मचारी हुनुहोस् अथवा स्टाफ होस्, सबअर्डिनेट्स, उनीहरूलाई तपाईँले स्पेसिफिक वर्कको लागि दिने राइट डेलिगेसन अफ अथोरिटी हो। विथ द हेल्प अफ डेलिगेसन अफ अथोरिटी म्यानेजमेन्ट गेट्स द वर्क डन थ्रु अदर पिपल। यसको मद्दतले चाहिँ म्यानेजमेन्टले चाहिँ अरू व्यक्तिको मद्दतबाट काम सक्ने गर्दछ। इट इज वान अफ द इम्पोर्टेन्ट कन्सेप्ट इन म्यानेजमेन्ट प्र्याक्टिसेस वेयर म्यानेजर डेलिगेट सम अफ देयर अथोरिटी टु देयर सबअर्डिनेट्स। यो एउटा म्यानेजमेन्ट प्र्याक्टिसमा महत्त्वपूर्ण पार्ट हो, जसमा चाहिँ अब म्यानेजरहरूले आफ्नो अधिकारहरू आफूभन्दा तल्लो सबअर्डिनेट्सहरूलाई डेलिगेट गरेर काम गरिराखेका हुन्छन्। वेन सबअर्डिनेट्स गेट अथोरिटी इट डेभलप्स अ फिलिङ अफ डेडिकेसन टु द वर्क। जब चाहिँ तल्लो तहका कर्मचारीले अधिकार प्राप्त गर्छन्, उनीहरूको पोजिटिभ फिडब्याक हुन्छ वर्कतर्फ, उनीहरूको पोजिटिभ माइन्डसेटले काम अगाडि बढाउँछन्। इट इज अल्सो मिनिमाइज द वर्कलोड अफ द टप म्यानेजर। यसले चाहिँ अब टप लेभल म्यानेजरको कामको बोधलाई पनि घटाइदिने काम गर्दछ। अब टप लेभल म्यानेजरले धेरै कुरालाई हेर्नुपर्छ, तर अब उसले डेलिगेट गरिदियो भने उसलाई अलिकति सजिलो हुन्छ। रिड्युसेस द वर्कलोड इज वान अफ द बिगेस्ट एडभान्टेजेस अफ डेलिगेसन। वर्किङ इफिसियन्सीलाई पनि यसले के गर्छ? बढाउने काम गर्दछ। अब यहाँ हामीलाई क्वेसन के थियो? एक्सप्लेन द बेरियर्स अफ डेलिगेसन अफ अथोरिटी भन्ने थियो। अब बेरियरहरू, यो डेलिगेसन अफ अथोरिटी त गर्नुपर्छ, तर यो गर्दाखेरि देखिने अवरोधहरू, देखिने समस्याहरू के हुन्? त्यसैले सुरुमा के छ? फियर अफ लुजिङ इम्पोर्टेन्स अर कन्ट्रोल। अब डेलिगेट गरिदियो भने म्यानेजरले अलिकति आफ्नो कन्ट्रोल गुम्छ कि भन्ने डरले गर्छन्। म्यानेजर फिल द्याट डेलिगेसन अफ अथोरिटी विल डिक्रिज देयर इम्पोर्टेन्स। उनीहरूको इम्पोर्टेन्सै घटाइदिन्छ जस्तो सोध्छन् क्या। सच म्यानेजर फिल कम्फर्टेबल विथ होल्डिङ अथोरिटी देमसेल्फ। कोही कोही म्यानेजरहरू चाहिँ आफै मात्र सबै अथोरिटी होल्ड गर्न खोज्छन्, तिनीहरू चाहिँ डराउँछन् डेलिगेट गर्दाखेरि। किन? उनीहरूको इम्पोर्टेन्स अथवा उनीहरूको कन्ट्रोल गुम्छ भनेर। अनि यहाँ त्यही लेख्छ, दिस काइन्ड्स अफ म्यानेजर डेलिगेट ओन्ली द पार्ट अफ अथोरिटी विच रिलेटेड टु सबअर्डिनेट जब रेस्पोन्सिबिलिटी। अनि अर्को छ रिलक्टेन्ट टु डेलिगेट। सो म्यानेजर आर अनविलिङ टु डेलिगेट अथोरिटी टु सबअर्डिनेट। दे थिङ्क द्याट दे क्यान टेक बेटर डिसिजन देन देयर सबअर्डिनेट। सच काइन्ड अफ बिहेभियर अफ्टेन फाउन्ड एमङ दिस म्यानेजर हु हेभ बिन रिसेन्टली प्रमोटेड एन्ड हेभ एन इगो। जो म्यानेजरहरू चाहिँ भर्खर प्रमोसन भएको हुन्छन् र जसमा चाहिँ इगो हुन्छ, म ठुलो हुँ, सुपरियोरिटी कम्प्लेक्स हुन्छ, उनीहरू चाहिँ के सोध्छन् भन्दाखेरि आफ्नो सबअर्डिनेट्सभन्दा आफू नै खतरा हो, उही राजा हो, त्यसकारण डेलिगेट गर्न चाहँदैनन् तिनीहरू। उनीहरू अनविलिङ हुन्छन् डेलिगेट गर्नको लागि। दुईवटा पोइन्ट भयो। एउटा भनेको फियर अफ लुजिङ इम्पोर्टेन्स एन्ड कन्ट्रोल, सेकेन्ड भनेको रिलक्टेन्ट टु डेलिगेट। अनि त्यसपछि अर्को के छ? ल्याक अफ कन्ट्रोल। ल्याक अफ कन्ट्रोलमा यहाँ हेर्नुहोस् के भनेको छ? म्यानेजर मे ल्याक कन्ट्रोल एन्ड ओभर डेलिगेटेड अथोरिटी वेन म्यानेजर आर अनस्किल्ड एन्ड इन्क्यापेबल
to get the job done from other, then they lose the control. They feel that they delegate authority to their सबअर्डिनेट, दे विल नट बी स्योर टु एचिभ एसाइन रेस्पोन्सिबिलिटी। अब म्यानेजरले चाहिँ घरिघरि डेलिगेट गर्यो भने आफूभन्दा तल्लो कर्मचारीले यो काम गर्न सक्दैन हो कि भनेर सोच राख्छन्, त्यसकारण उनीहरू डेलिगेट गरिदिँदैनन्। ल्याक अफ प्रोपोटस, जब म्यानेजर कन्फिडेन्स ल्याक गर्छ, ट्रस्ट ल्याक गर्छ आफ्नो सबअर्डिनेटप्रति, त्यसपछि उसले हेजिटेट गर्न थाल्छ। यहाँ त्यही लेखेको छ, वेन म्यानेजर ल्याक कन्फिडेन्स एन्ड trust in their subordinates, they hesitate to delegate the authority. Before delegating authority, manager must have confidence in their ability to control and help subordinates. म्यानेजर चाहिँ ऊ त हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ। म्यानेजर चाहिँ ट्रस्ट वर्दी हुनुपर्छ कि उसले चाहिँ यो सोच्नुपर्छ कि उसको सबअर्डिनेट्सले कामहरू गर्न सक्छ भनेर। इफ अ म्यानेजर ल्याक एबिलिटी टु मेक अ साउन्ड डिसिजन, ही डज नट बिलिभ इन हिज सबअर्डिनेट्स। अब म्यानेजरको आफ्नै स्किल छैन, आफ्नै कन्फिडेन्स छैन भने उसले कहाँ दिन्छ त? उसले आफूभन्दा तल्लो तहको कर्मचारीलाई झनै दिँदैन। अनि अर्को के छ, इनएबिलिटी अफ द सबअर्डिनेट्सहरूले पनि काम गर्दैन सकेन भने डेलिगेसन प्रोसेसमा समस्या देखिन्छ, बेरियर्स हुन्छ। अब यसमा अरू बढी नै थप्न चाहनुहुन्छ भने इम्प्रोपर रिवार्ड एन्ड मोटिभेसन, रिस्क एभर्सन, अथोरिटी एन्ड टेन्डरेन्सी भनेर पनि भन्न सक्नुहुन्छ क्या। अब यो रिस्क एभर्सनमा के लेखेको छ भने, रिस्क एभर्सनमा भनेको द सबअर्डिनेट्स मे प्रिफर टु एभोइड रिस्क, हिन्स दे मे वान्ट देयर सुपेरियर टेक अल रेस्पोन्सिबिलिटी। सबअर्डिनेट्सहरू उनीहरू रिस्कको डरले त सुपेरियरले नै गरोस् न, हामी किन आउने भनेर सोच्न सक्छन्। इम्प्रोपर रिवार्ड सिस्टम छ, इफ द सबअर्डिनेट्स पर्सिभ नो रिवार्ड फर एडिसनल रेस्पोन्सिबिलिटी, दे आर अनविलिङ टु एक्सेप्ट अथोरिटी। सबअर्डिनेट्सले अब यो काम गरेर हामीले रिवार्डै पाएनौँ भने के गर्ने भनेर पनि सोच्छन्। अब उनीहरूलाई रिवार्ड दिएन भने त्यतिखेर पनि डेलिगेसन अफ अथोरिटीमा बेरियर सिर्जना हुन्छ। अनि त्यसपछि अब हाम्रो सेकेन्ड क्वेसन छ, स्टेट एन्ड एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ मोडर्न अर्गनाइजेसन स्ट्रक्चर। अब मोडर्न अर्गनाइजेसन स्ट्रक्चरहरू एक्सप्लेन गर्नु भनेको छ यहाँनिर। अब मोडर्न अर्गनाइजेसन स्ट्रक्चरको बारेमा लेखेको छ, द डेभलपमेन्ट अफ बिजनेस अर्गनाइजेसन, ग्लोबलाइजेसन, डेभलपमेन्ट अफ साइन्स एन्ड टेक्नोलोजी इमर्ज द कन्सेप्ट अफ मोडर्न अर्गनाइजेसन स्ट्रक्चर। अब हाम्रो अर्गनाइजिङको सुरुमा अब बिहेभियरल एप्रोच थियो होइन अर्गनाइजिङ गर्ने, अनि त्यसपछि अहिले भनेको साइन्स एन्ड टेक्नोलोजीको विकास भइरहेछ, ग्लोबलाइजेसन भइरहेछ, मल्टिनेसनल कम्पनीहरू खोलिरहेछ, अनि बिजनेस अर्गनाइजेसनहरू राम्ररी डेभलप भइरहेछ। त्यसको कारणले गर्दाखेरि अब मोडर्न अर्गनाइजेसन स्ट्रक्चरमा के पऱ्यो, टिम अर्गनाइजेसनल स्ट्रक्चर पऱ्यो। टिम अर्गनाइजेसन भनेको चाहिँ इट इज डिजाइन इन सच अ वे द्याट फोकसेस अन प्रोजेक्ट टाइप टिम विथ नो फङ्सनल हायरकी। यसमा हायरकी हुँदैन अरे। इन द अर्गनाइजेसन वर्क आर डिभाइडेड इन्टु भेरियस प्रोडक्ट अर युनिट एन्ड इज वर्क इज इन्ट्रस्टेड टु अ टिम ह्याभिङ डेडिकेटेड एन्ड इफिसियन्ट मेम्बर। Teams are formed as problems of being self-managed, cross-functional and virtual team. It has merit like collective goal setting, effective communication, complementary skill, flexibility in operation and self-directing. अब यो भन्न यसले चाहिँ अर्गनाइजेसनभित्र वर्कहरू डिभाइड भएको हुन्छ, भेरियस प्रोजेक्ट युनिटमा वर्कहरू डिभाइड गरिन्छ भनेर भन्छ। अनि इच प्रोजेक्ट वर्क इज इन्ट्रस्टेड टु अ टिम ह्याभिङ डेडिकेटेड एन्ड इफिसियन्ट मेम्बर। र प्रत्येक कामहरू चाहिँ आफ्नो टिमलाई हेरेर कहाँनिर डेडिकेटेड वर्क छन् र त्यो कामसँग सम्बन्धित ज्ञान भएका मान्छेहरू कुन टिममा छ त्यसरी एसाइन गर्ने गरिन्छ। टिम आर फर्म एज प्रब्लम सल्भिङ, सेल्फ म्यानेज, क्रस फङ्सनल एन्ड भर्चुअल टिम भनेको छ। अनि त्यसपछि यहाँनिर यसको विभिन्न किसिमको मेरिटहरू रहेको हुन्छ, यसको विभिन्न किसिमको गोलहरू रहेको हुन्छ। इफेक्टिभ कम्युनिकेसन गर्ने, कम्प्लिमेन्टरी स्किल गर्ने, फ्लेक्सिबिलिटी, सेल्फ डाइरेक्टिङ जस्तो। अब अन द अदर ह्यान्ड इट ह्याज डिमेरिट्स लाइक कन्फ्लिक्ट, डिफिकल्ट टु कोअर्डिनेट। मेरिट भनेको चाहिँ यसको फाइदा भनेको रहेछ यहाँनिर। यसको फाइदा भनेको चाहिँ के रहेको रहेछ भन्दाखेरि अब इफेक्टिभ कम्युनिकेसन हुँदो रहेछ यस्तोमा। अनि त्यसपछि अर्को कम्प्लिमेन्ट्री स्किल्स हुँदो रहेछ, स्किल हुन्छ सबैसँग। फ्लेक्सिबिलिटी इन अपरेसन, अब यहाँ हायरकी अलिक राम्रो, यहाँ को ठुलो को सानो भन्ने हुँदैन नि त, त्यही भएर फ्लेक्सिबिलिटी इन अपरेसन छ यहाँनिर। अनि यसको डिमेरिट्समा चाहिँ के छ, कन्फ्लिक्ट छ, डिफिकल्ट टु कोअर्डिनेट छ, ल्याक अफ इफेक्टिभ कन्ट्रोलहरू दिएको छ। अनि सेकेन्डमा के भनेको छ, नेटवर्क अर्गनाइजेसनल स्ट्रक्चर। नेटवर्क अर्गनाइजेसनल स्ट्रक्चरमा इट इज एन एलायन्स अफ सेभरल अर्गनाइजेसन फर द पर्पज अफ प्रोड्युसिङ अ प्रोडक्ट अर प्रोड्युसिङ सर्भिस टु कस्टमर। यो चाहिँ प्रोडक्ट उत्पादन गर्नको लागि अथवा कस्टमरहरूलाई सर्भिस प्रदान गर्नको लागि
धेरैवटा अर्गनाइजेसनहरूको एलायन्स हो क्या, धेरैवटा अर्गनाइजेसनहरू मिल्नु। नेटवर्क भनेको के हो? नेटवर्क भनेको जोड्ने, सम्बन्ध स्थापना गर्ने काम हो कि होइन? नेटवर्क अर्गनाइजेसन स्ट्रक्चरले त्यही गर्छ, धेरैवटा अर्गनाइजेसनहरूलाई जोडेर के गर्छ भन्दाखेरि प्रोडक्टहरू प्रोड्युस गर्छ र अर्को भनेको कस्टमरलाई सर्भिस प्रोभाइड गर्ने गर्दछ। इट इज अल्सो नोन एज भर्चुअल अर मोडुलर अर्गनाइजेसन स्ट्रक्चर भनेको छ, यसलाई भर्चुअल अर्गनाइजेसन स्ट्रक्चर पनि भन्छ अरे। अनि यसको मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि इलिमिनेट अननेसेसरी डिपार्टमेन्ट एन्ड टु पर्फर्म स्पेसलाइज हो। यसले चाहिँ अननेसेसरी डिपार्टमेन्टहरूलाई खतम गरिदिन्छ र स्पेसिफिक कामहरू गर्छ अरे। The merit of this organization are to minimize administrative cost, flexible in operation, foster learning and maintaining status। यसको फाइदाहरू हेर्ने हो भने यसले चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट, प्रशासनिक खर्च, प्रशासनमा काम गर्दाखेरि हुने खर्चहरूलाई यसले मिनिमाइज गरिदिन्छ। यो अब काम गर्नको लागि फ्लेक्सिबल छ, लर्निङ एन्ड मेन्टेनिङ स्टाटस भनेको छ। अनि त्यसपछि अर्को यसको बेफाइदाहरूमा चाहिँ ल्याक अफ सेक्रेसी, डिफिकल्ट टु कोअर्डिनेट, इन्क्रिज डिपेन्डेन्सी। अब नेटवर्क भइसकेपछि त कोअर्डिनेसन गर्नुपर्छ अलिक मजाले, त्यो कोअर्डिनेसन हुँदैन अरे। अनि त्यसपछि यहाँनिर डिपेन्डेन्ट बढी बनाइदिन्छ क्या, अरूमा बढी निर्भर बनाइदिन्छ। अब यसरी पनि दिएको छ मोडर्न अर्गनाइजेसन स्ट्रक्चरमा टिम बेस्ड स्ट्रक्चर भनेको छ नि। अब टिम बेस्ड स्ट्रक्चरमा यहाँ हेर्नु न, यसरी टिम बनाइदिएको छ उसले, टिम ए हुन्छ, अर्को भनेको टिम बी हुन्छ। अघि हामीले त्यहाँनिर टिम बेस्ड अर्गनाइजेसन स्ट्रक्चरै भनेको छ। अनि यहाँनिर अब यसको एडभान्टेजमा भनेको के रहेको छ, कलेक्टिभ गोल सेटिङ, अनि त्यसपछि म्युचुअल ट्रस्ट हुन्छ। कलेक्टिभ गोल सेटिङमा देयर इज प्रोभिजन अफ कलेक्टिभ गोल सेटिङ इन टिम बेस्ड अर्गनाइजेसन। इट पार्टिसिपेट्स अल इम्प्लोइज इन गोल सेटिङ, दिस चान्सेस इम्प्लोइ ओनरसिप इन गोल। अब यहाँ चाहिँ सबै इम्प्लोइहरूको कुरा सुन्दो रहेछ क्या, गोल निर्धारण गर्ने बेला सबै इम्प्लोइहरूलाई बोलाउने, अनि त्यसपछि उनीहरूको ओनरसिप सुनिश्चित गर्ने काम गर्दो रहेछ। म्युचुअल ट्रस्ट, अब यो टिममा भनेको तपाईँको दो दे मे बी डिफ्रेन्ट इन भेरियस ग्राउन्ड, दे आर इन्टरडिपेन्डेन्ट एन्ड कम्प्लिमेन्ट्री। यिनीहरू एकाअर्कासँग निर्भर रहेका हुन्छ नि त, त्यही भएर म्युचुअल ट्रस्ट राम्रो हुन्छ। यहाँनिर म्युचुअल ट्रस्ट वृद्धि गरिदिन्छ। अनि अरू के रहेछ, इफेक्टिभ कम्युनिकेसन, टिम बेस्ड अर्गनाइजेसन इम्फसाइज टु वे कम्युनिकेसन। अब टिममा भइसकेपछि भनेपछि दुईवटा टिम बिच कोअर्डिनेसन गर्नको लागि कम्युनिकेसन चाहिन्छ, त्यही भएर यसले टु वे कम्युनिकेसनलाई इम्फसाइज गर्दो रहेछ, प्रोत्साहन गर्दो रहेछ। वाइल मेकिङ डिसिजन देयर इज क्लियर एन्ड स्विफ्ट कम्युनिकेसन बिट्विन द इम्प्लोइज। अनि त्यसपछि अर्को के छ, डिसिजन बाई अन्डरस्ट्यान्डिङ, द डिसिजन इन टिम बेस्ड अर्गनाइजेसन आर मेड अन म्युचुअल कन्सेन्सस भनेको छ। कम्प्लिमेन्ट्री स्किल, अब थोरै पढ्दा हुन्छ। अनि डिसएडभान्टेजेस अफ टिम बेस्ड स्ट्रक्चरको के रहेछ, सोर्सेस अफ कन्फ्लिक्ट, डिफिकल्ट टु कोअर्डिनेट, ल्याक अफ इफेक्टिभ कन्ट्रोल, अब इन्टरडिपेन्डेन्स बढाइदिन्छ। अनि डिसिजनहरू यहाँ तल पनि दिएको छ। अनि नेटवर्क स्ट्रक्चरको कुरा गरेको थिएँ नि मैले। नेटवर्क स्ट्रक्चर भनेको यस्तो क्या, अब नेटवर्कले जोडेको छ नि यहाँ हेडक्वार्टर रिसर्चरहरू बिच। अनि अब यो नेटवर्क स्ट्रक्चरको एडभान्टेजमा तपाईँको इलिमिनेट ओभर डिपार्टमेन्टेसन, द मेन एडभान्टेजेस अफ नेटवर्क अर्गनाइजेसन इज इट इलिमिनेट्स ओभर द डिपार्टमेन्टेसन। अनि त्यसपछि यहाँनिर मिनिमाइज एडमिनिस्ट्रेटिभ कस्ट छ, प्रशासनिक खर्चहरू, काम गर्दाखेरि हुने खर्चहरूलाई यसले घटाइदिन्छ। अब नेटवर्क भइसकेपछि सबैजना जोडिसकेपछि अलिक त्यो अप्ठ्यारो बाटोभन्दा पनि सजिलो बाटोबाट यिनीहरू कनेक्ट भयो क्या। अनि बेनिफिट अफ स्पेसियलाइजेसन, नेटवर्क अर्गनाइजेसन फोकसेस अन स्पेसियलाइजेसन। अब यहाँ स्पेसियलाइजेसन भनेको यसरी यहाँ प्रत्येक को स्पेसल आफ्नै उ त छ नि त, शाखाहरू रहेको छ नि त, कन्सल्टेन्सी, म्यानुफ्याक्चर, डिस्ट्रिब्युटर, सप्लायरहरूको। त्यसकारण के भन्न सकियो भन्दाखेरि बेनिफिट अफ स्पेसियलाइजेसन यहाँ के भनेको छ, नेटवर्क अर्गनाइजेसन फोकसेस अन स्पेसियलाइजेसन, द सपोर्टिङ एक्टिभिटिज आर अल्सो आउटसोर्स बेस्ड अन स्पेसियलाइजेसन। अनि त्यसपछि फ्लेक्सिबल इन अपरेसन, नेटवर्क अर्गनाइजेसन इज फ्लेक्सिबल इन नेचर, फोस्टर लर्निङ। अब नेटवर्क अर्गनाइजेसनको केही डिसएडभान्टेजहरू रहेको छ, पोसिबिलिटी अफ कन्फ्लिक्ट, ल्याक अफ सेक्रेसी। अब यो पोसिबिलिटी अफ कन्फ्लिक्ट त अगाडिकोमा पनि थियो, त्यसकारण तपाईँले अब डिसएडभान्टेज लेख्दाखेरि उस्तै लेख्न सक्नुहुन्छ। डिफिकल्ट टु कोअर्डिनेट पनि भनेको छ यहाँनिर। मिनिमाइज कम्पिटेन्सी, कम्पिटिसनलाई घटाइदिँदो रहेछ यसले, किनभने सबैजना एकअर्काको
आधारमा निर्भर भएपछि कसरी अलिक क्रिएटिभ हुन्छ नि त। इट डिपेन्ड्स अन अदर अर्गनाइजेसन सिग्निफिकेन्टली, यही हो क्या कम्पिटेन्सीमा। अनि अर्को डिपेन्डेन्सी, इन्क्रिज डिपेन्डेन्सी, सबैजना डिपेन्डेन्ट भयो भने त सिद्धिहाल्यो नि। अनि अब 360 डिग्री स्ट्रक्चर पनि रहेको छैन मोडर्न अर्गनाइजेसन। 360 भनेको चाहिँ यसरी यो 360 डिग्रीको स्ट्रक्चर रहेको छ। 360 डिग्री फिडब्याक स्ट्रक्चर इज अ सिस्टम इन विच इम्प्लोइ रिसिभ confidential anonymous feedback from the people who work around them, not just their immediate supervisor। 360 डिग्री स्ट्रक्चरमा इम्प्लोइले आफू वरिपरिका 360 डिग्री आफ्नो वरिपरिका मान्छेहरूबाट फिडब्याकहरू पाउने गर्छन् अरे। आफूभन्दा ठुलोबाट मात्र होइन, ती 360 डिग्री वरिपरिकाबाट फिडब्याक पाउने गर्दछन्। दिस क्यान इन्क्लुड म्यानेजर, पियर्स, रिपोर्टिङ स्टाफ मेम्बर, कस्टमर। अब यो 360 डिग्रीभित्र चाहिँ को पऱ्यो? उनीहरूको अब म्यानेजर पनि परे, साथी पनि परे, अनि सुपरभाइजर पनि परे, स्टाफ मेम्बर पनि परे, कस्टमर पनि परे। अ मिक्सचर अफ अबाउट 8 to 12 पिपल फिल आउट एन एनोमनस अनलाइट फिडब्याक। अब यो 360 डिग्री स्ट्रक्चरको एडभान्टेजहरू सेल्फ अवेरनेस। अब सबैजनाले उसलाई फिडब्याक दिइराखेको हुन्छ त सेल्फ अवेरनेस भइहाल्छ नि। गेट अपर्च्युनिटी अन्डर 360 डिग्री इभल्युसन, द इम्प्लोइज आर इभ्यालुएटेड कम्प्रिहेन्सिभली, दे गेट प्रोपर फिडब्याक अन देयर जब पर्फर्मेन्स। त्यसकारण उसले अपर्च्युनिटी पनि पाउँछ। दे क्यान प्रिपेयर देमसेल्फ फर फर्दर अपर्च्युनिटी भनेको छ। अनि फोकसेस अन स्ट्रेन्थ। अब यो अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन चाहिँ यहाँ के भनेको छ, डिफाइन सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन, विच एप्रोच इज एप्रोप्रिएट टु द फ्यामिली ओन्ड स्मल बिजनेस। तपाईँले यसरी नै क्रिएटिभ क्वेसनहरू सोधिराखेको हुन्छ है। सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन पार्टबाट हो। अनि विच एप्रोच इज एप्रोप्रिएटेड टु द फ्यामिली ओन्ड स्मल बिजनेस। स्मल बिजनेसको लागि चाहिँ कुन चाहिँ सेन्ट्रलाइजेसन कि डिसेन्ट्रलाइजेसन उपयुक्त हुन्छ भनेको छ। अब यो सजिलै तरिकाले बुझ्नुको लागि नेपालको इक्जाम्पल हेर्नु। नेपालमा 7 प्रोभिन्स छ नि। 7 प्रोभिन्स हुनु भनेको डिसेन्ट्रलाइजेसन हुनु हो क्या। भनेको विकेन्द्रीकरण, सङ्घ मात्रै हुनु भनौँ भने चाहिँ त्यो चाहिँ केन्द्रीकरण, सेन्ट्रलाइजेसन हो भने। अब त्यसरी सङ्घले विभिन्न प्रदेशहरू बनायो भने त्यसलाई चाहिँ डिसेन्ट्रलाइजेसन भन्छ। डिसेन्ट्रलाइजेसन र सेन्ट्रलाइजेसन यहाँ डेफिनेसनमा पनि त्यही भन्छ। सेन्ट्रलाइजेसन इज द सिस्टमेटिक रिजर्भेसन अफ डिसिजन मेकिङ अथोरिटी एट द टप लेभल म्यानेजमेन्ट। द सिस्टम इज हाइली एप्रोप्रिएट इन स्मल अर्गनाइजेसन पर्फर्मिङ बिजनेस। सेन्ट्रलाइजेसन भनेको चाहिँ एकल अधिकार, आफू मात्रै अधिकार राख्ने, एकतन्त्रीय भन्न खोज्दा हुन्छ। नेपालमा अब यो 7वटा प्रदेश आउनुभन्दा अगाडि नेपाल के थियो भन्दाखेरि सेन्ट्रलाइजेसन कन्ट्री थियो, सेन्ट्रलाइज्ड कन्ट्री थियो। अब 7 प्रोभिन्स आइसकेपछि डिसेन्ट्रलाइज कन्ट्री भयो। किन भन्दाखेरि उसले अधिकारहरू आफूमा मात्रै राखेन नि त, धेरै अधिकारहरू प्रदेशलाई दियो नि त, त्यसलाई चाहिँ डिसेन्ट्रलाइजेसन भन्छ। अब हेर्नु, एउटा कुरा के बुझ्नु, सेन्ट्रलाइजेसन चाहिँ स्मल बिजनेसहरूको लागि उपयुक्त हुन्छ। त्यसकारण हाम्रो क्वेसन के थियो, विच एप्रोच इज एप्रोप्रिएट टु द फ्यामिली ओन्ड। साना फ्यामिलीहरूले खोलेका बिजनेसको लागि, परिवारले खोलेका साना बिजनेसको लागि कुन चाहिँ तरिका उपयुक्त? सेन्ट्रलाइजेसन उपयुक्त। अब डिसेन्ट्रलाइजेसन भनेको चाहिँ टेन्डेन्सी अफ डिस्पर्स द डिसिजन मेकिङ अथोरिटी एट द लोएस्ट लेभल इन अर्गनाइजेसन स्ट्रक्चर। डिस्पर्स भनेको के हो? डिस्पर्स भनेको वितरण गर्ने क्या। डिसिजन मेकिङ अथोरिटी, निर्णय गर्ने अधिकारहरू तल्लो लेभलमा वितरण गर्ने प्रक्रियालाई डिसेन्ट्रलाइजेसन भनिन्छ। अनि त्यसपछि व्हेन द बिजनेस इन्भाइरोमेन्ट इज कम्प्लेक्स एन्ड फुल अफ अनसर्टेनिटी, अथोरिटी अफ डिसिजन मेकिङ इज डेलिगेट टु द लोवर लेभल अफ म्यानेजमेन्ट। तल्लो तहको म्यानेजमेन्टलाई चाहिँ अधिकारहरू डेलिगेट गरिन्छ जब त्यहाँनिर अनसर्टेनिटीहरू हुन्छ, जब त्यहाँ इन्भाइरोमेन्ट एकदम कम्प्लेक्स हुन्छ, त्यतिखेर डिसेन्ट्रलाइजेसनको एकदमै बढी उपयोगिता हुन्छ। देयरफोर इन द प्रोसेस अफ डिसेन्ट्रलाइजेसन, डिसिजन मेकिङ अथोरिटी इज गिभन टु दोज लेभल विच निड टु इम्प्लिमेन्ट द्याट डिसिजन। अब यसमा चाहिँ निर्णय गर्ने अधिकार तल्लो तहलाई दिने गरिन्छ, किनभने उनीहरूलाई त्यो निर्णय गर्ने अधिकार एकदमै खाँचो रहेको हुन्छ। दिस फिलोसफी
The philosophy behind the decentralization of authority is that top management reserve limited authority and delegate maximum. यहाँनिर चाहिँ माथिल्लो तहले थोरै अधिकार मात्रै आफूलाई राख्छ, धेरै अधिकारहरू तल्लो तहलाई दिन्छ। नेपालमा चाहिँ डिसेन्ट्रलाइजेसन राम्रोसँग भएको छैन। प्रदेशहरू त आए तर सङ्घले सबै अधिकार प्रदेशलाई दिइसकेको छैन। अझै पनि धेरै कुरामा प्रदेशहरू सङ्घले हामीलाई अधिकार दिँदै भनेको छ। छैन राम्रो इक्जाम्पल डिसेन्ट्रलाइजेसन भनेको इन्डिया हो, किनभने त्यहाँ प्रत्येक स्टेटले आफ्नै किसिमको नियमहरू बनाएको छ। त्यहाँनिर प्रत्येक स्टेटको धेरै नै अधिकारहरू रहेको छ। त्यही भएर इन्डियाभन्दा पनि बढी हामी इन्डियाको बिहार, गुजरात, युपी, महाराष्ट्र त्यो सुनिराखेको हुन्छौँ क्या, तिनीहरूको सरकारले यस्तो गर उस्तो गर भनेर। अब यहाँनिर थप ल्याइदिएको छु तपाईँलाई। एडभान्टेजेस पनि सोध्न सक्छ, डिसएडभान्टेज पनि सोध्न सक्छ। Centralization is an approach of organizational design in which one individual or top management makes decision and provides direction to the organization. एउटै मात्रै व्यक्ति, एउटै मात्रै मान्छेले डिसिजन बनाएर अर्गनाइजेसनलाई अगाडि बढाउँछ भने त्यस्तोलाई भनिन्छ सेन्ट्रलाइजेसन। टप लेभल म्यानेजमेन्टले मात्रै गर्छ। अनि यसको एडभान्टेजेस भनेको चाहिँ फ्यासिलिटेट्स युनिफाइड एन्ड क्विकर डिसिजन। अब एकजना मात्रैले गर्ने हो होइन, त्यसकारण क्विकर डिसिजन हुन्छ। अब धेरैजना हुन्छ नि त डिसेन्ट्रलाइजेसन हुँदाखेरि, त्यसकारण त्यतिखेर चाहिँ अलिक टाइम बढी लाग्छ डिसिजन बनाउँदाखेरि। तर यहाँनिर त एकतन्त्रीय हुन्छ, एकल काटे हुन्छ, त्यसकारण युनिफाइड एन्ड क्विकर डिसिजन भन्न सकियो। अनि इजी टु म्यानेज ड्युरिङ क्राइसिस एन्ड बिग डिसिजन। अब यो चाहिँ सङ्कटकालीन अवस्थामा देशमा समस्या भएको बेलामा चाहिँ इजी टु म्यानेज हुन्छ क्या। अनि यसबाट चाहिँ ठुलो डिसिजनहरू बनाउन सकिन्छ। यसले चाहिँ अब क्राइसिसहरूलाई समाधान गर्नको लागि मद्दत गरिदिन्छ। आफै बुझ्नु न, अब धेरैजनालाई अधिकार बाँडिदिएको छ भने त त्यतिखेर त अब क्राइसिस सजिलैसँग समाधान हुँदैन नि त, मतहरू बाजिन थाल्छ नि त। एकजनाले एक तरिकाले काम अगाडि बढाउँछ, अर्कोले अर्को तरिकाले। त्यही भएर सेन्ट्रलाइजेसन हुँदाखेरि चाहिँ इजी टु म्यानेज क्राइसिस, समस्याहरू समाधान गर्नको लागि सजिलो हुन्छ। अनि सुइटेबल ओभर इन्भाइरोमेन्टल स्टेबिलिटी। स्टेबल इन्भाइरोमेन्टमा यसको प्रयोग एकदम राम्रो हुन्छ भन्न खोजेको। अनि अर्को सुइटेबल वेन द क्यापेसिटी एट लोवर लेभल इज पुअर। If the lower level lacks necessary skill and capability, the top management is required to involve in most of the decision. जब चाहिँ लोवर लेभलको स्किल हुँदैन, जब उनीहरूसँग सिप हुँदैन नि, तब चाहिँ माथिल्लो लेभल इन्भल्भ हुनुपर्छ क्या। त्यसकारण सेन्ट्रलाइजेसन भनेको चाहिँ जब तल्लो तहको मान्छेहरूको स्किल हुँदैन तब काम आउँछ। सुइटेबल मोस्टली फर स्मल अर्गनाइजेसन। सानोतिनो व्यवसायहरूको लागि सेन्ट्रलाइजेसन हुन्छ, किनभने अब सानोतिनोमा त एकजना मात्रै मान्छेले अप्पर लेभलले मात्रै कन्ट्रोल गर्दा राम्रो नि त। धेरैजनाले कन्ट्रोल गर्न थाल्यो भने त्यहाँ तै पनि राजा मै पनि राजा भने कसले बजाउने बाजा हुन्छ नि त। अनि कस्ट इफेक्टिभ भनेको यसले चाहिँ खर्चहरूलाई अलिक घटाइदिने गर्दछ। अब एउटा मात्रै मान्छे हुन्छ, एउटा मात्रै एस्पेक्ट हुन्छ, त्यही भएर। अनि अब सेन्ट्रलाइजेसनको प्रब्लमहरू पनि रहेछ। Problem in environmental adaptation. The centralized organizational structure is not able to cope with complexity and dynamism of the environment. जब इन्भाइरोमेन्टमा चेन्ज हुन थाल्छ नि तब यो सेन्ट्रलाइजले काम गर्न छोड्छ क्या। किनभने अब त्यो इन्भाइरोमेन्ट डाइनामिक हुन्छ, सबै एउटै मात्रै व्यक्तिले बुझ्न सक्दैन, सबैजना मिलेर बुझ्नुपर्छ, सबैजना मिलेर समस्या समाधान निकाल्नुपर्छ। त्यसकारण प्रब्लम इन इन्भाइरोमेन्टल एडाप्टेसन भन्न सकिन्छ। अनि त्यसपछि अर्को के छ, अनसुइटेबल फर लार्ज अर्गनाइजेसन। सेन्ट्रलाइजेसन इज नट सुइटेबल इफ द अर्गनाइजेसन इज लार्ज एन्ड डाइभर्सिफाइड। ठुलो छ भने उपयुक्त छैन। अनसुइटेबल फर रुटिन अपरेसनल डिसिजन। अपरेसनल डिसिजन आर टेकन बाई युनिट्स एन्ड डिपार्टमेन्ट इन रेगुलर म्यानर। त्यही भएर यो सेन्ट्रलाइजेसन पनि अब रुटिनको लागि, रुटिनमा काम गर्ने संस्थाहरूको लागि त्यस्तो इफेक्टिभ हुँदैन। लो चान्स फर म्यानेजमेन्ट डेभलपमेन्ट। द मिडल एन्ड लोवर लेभल म्यानेजर आर नट इन्भल्भ इन डिसिजन मेकिङ क्या यो सेन्ट्रलाइजेसनमा। त्यही भएर म्यानेजमेन्टको डेभलप नै हुँदैन नि। तल्लो तह बिचको तहले कामै गर्ने पाउँदैनन्, उनीहरूले डिसिजन मेकिङको चान्सै पाउँदैनन्। त्यही भएर यसले के गर्छ, लो चान्सेस फर म्यानेजमेन्ट डेभलपमेन्ट। अरू पनि रहेछ पोसिबिलिटी अफ पावर मिसयुज। एकजनालाई मात्रैलाई अधिकार छ भने त ऊ त धेरै नै
तानाशाही धेरै नै खतरा बन्न खोज्छ नि त, त्यही भएर मिसयुज हुने चान्स हुन्छ। लो मोरल एन्ड मोटिभेसन एन्ड लोवर स्किल, तल्लो तहका मान्छेहरूको मोटिभेसनै हुँदैन, उनीहरूको मोरल एकदमै लो हुन्छ, मोरल डाउन भएको हुन्छ। अनि त्यसपछि म्यानेजर एट द टप इज ओभर बर्डन्ड भनेको उसलाई पनि धेरै नै गाह्रो हुन्छ, थकित हुनसक्छ, बर्न आउट हुन्छ भनौँ न। त्यसै गरी अब डिसेन्ट्रलाइजेसनको पनि यहाँनिर दिएको छ। डिसेन्ट्रलाइजेसन भनिदिइहालेँ। यहाँ हेर्नु न, डिस्पर्सन अथवा डिस्ट्रिब्युसन अफ फङ्सन एन्ड पावर फ्रम सेन्ट्रल अथोरिटी टु रिजनल एन्ड लोकल अथोरिटी। रिजनल, अघि मैले प्रादेशको कुरा गरेको थिएँ, स्थानीय तहको पनि अब यहाँ भन्यो। अब एडभान्टेज डिसेन्ट्रलाइजेसनको, रिलिफ टु टप लेभल म्यानेजमेन्ट, माथिल्लो तहलाई सबै काम तल्लो तहले गरिदिन्छन्, आरामले बस्ने हो, हेर्ने हो भन्ने खालको हुन्छ। उनीहरूको वर्कलोडलाई भनेको डिक्रिज गरिदिन्छ। अनि पोसिबिलिटी अफ बेटर एन्ड क्विकर डिसिजन, अब माथिल्लो लेभल एक्लैले गर्नु पर्दैन होइन, तल्लो तहले पनि गरिदिन्छ। त्यही भएर क्विक एन्ड इफेक्टिभ डिसिजनमा पनि यसले मद्दत पुर्याउँदछ। अर्को के रहेछ, डाइभर्सिफिकेसन भनेको विविधता हुन्छ। यहाँनिर डाइभर्सिटी हुन्छ प्रोडक्ट, मार्केट र अरू एक्टिभिटीमा। अनि हेल्प टु एड्रेस द डाइभर्स अपरेसनल इस्यु। अब अपरेसनल इस्यु भनेको समस्याहरूलाई सबै व्यक्तिहरू मिलेर समाधान गरिदिन्छन्। सबैको ज्ञान एकै किसिमको हुँदैन नि त, कोही कुनै कुरामा स्पेसलाइज हुन्छ, कोही कुनै कुरामा दक्ष हुन्छ। सबैको नलेज मिक्सम्याक्स गरेर उनीहरू प्रब्लम समस्या समाधान गरिदिन्छन्। फ्यासिलिटेट्स म्यानेजमेन्ट डेभलपमेन्ट, अब यसमा भनेको मिडल लेभल पनि डिसिजन मेकिङ प्रोसेसमा सहभागी भए, त्यसकारण उनीहरूको डेभलपमेन्ट हुन्छ। तर उता सेन्ट्रलाइजेसनमा टप लेभलले मात्रै गर्ने भएर मिडल लेभल र लोवर लेभलले पार्टिसिपेट गर्नै पाएका थिएनन्। अनि हाई मोरल एन्ड मोटिभेसन भनेको डिसेन्ट्रलाइजेसन हेल्प्स टु मोटिभेट द लोवर लेभल एम्प्लोइ, इन्भाइरोमेन्टल एडाप्टेसन, फोकसेस अन कोर एक्टिभिटी। अनि डिसएडभान्टेजेस पनि रहेको छ, जस्तै अब कस्टली मेथड। यो डिसेन्ट्रलाइजेसन भनेको निकै नै खर्च लाग्यो। पोसिबिलिटी अफ कन्फ्लिक्ट, यो चाहिँ क्राइसिसको बेला सुइटेबल हुँदैन। अनि यसले रिस्कहरू बढाइदिन्छ। अनि कम्युनिकेसन र कोअर्डिनेसनमा यो डिफिकल्ट हुन्छ। अनि यसले फियर इन्क्रिज इन म्यानेजरल फियर्स भनेर भनौँ। अब यसमा हेर्नु न, त्यही हो, डेलिगेसन, डिसेन्ट्रलाइजेसन र सेन्ट्रलाइजेसनको मात्रै क्वेसन रहेको छ। अब तपाईँहरूले बुझि नै हाल्नुभयो